पल शाहको जेलजीवन पछिको सन्दीप छेत्रीसँगको पहिलो इन्टरभ्यु अहिले युट्युबबाट डिलिट गरिएको छ। सन्दीप छेत्रीको व्हाट द फ्लप शो कार्यक्रममा बलात्कार जस्तो जघन्य अपराधलाई एउटा भद्दा मजाक बनाएर उडाएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको हुँदा सो इन्टरभ्यु अहिले डिलिट गरिएको छ। उहाँहरुमा चाहिँ सुत्ने स्टाइल कस्तो हुन्छ भनेसी पहिलो डे 1 मा उनीलाई चाहिँ त्यो टोयलेटको छेउमा ट्याक्कै सटाएर सुताउनु। रुम तो सानो रुम से 10 जना अट्ने भनेको थाहा पाउनु भयो तपाईले। त्यहाँ पनि 40 जना सम्म हुन्छ त्यहाँ त उभिएर सुत्छन् मान्छेहरु उभि निदाउने हो हैन। इन्टरभ्युमा पल शाहले आफू जेल बस्दाको अनुभव हाँस्दै बताउँदै थिए भने सन्दीप छेत्री झन रोएर बोल्ने कुरै भएन। उनी झन कमेडियन जो परे अनि जो पुरानो भयो त्यो सिनियर भयो त्यहाँ दुई दिनले पनि एक दिनले पनि सिनियर हुन्छ त्यहाँ। मलाई चाहिँ डे 1 मै हामीलाई दाइ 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 भनेर रेस्पेक्ट गर्नुभयो। मलाई चाहिँ कुनामा सुताउनु भयो। तपाई आउँछ भन्ने थाहा पाएर सफा त्यो एक दिन लाएर सफा गरे रे भोलि आउँदैछ पल्लै भनेर अनि सफा गरेर त्यति सफा भएको रे के भन्नु त्यस्तो थियो। यो विषयलाई लिएर सामाजिक सञ्जालमा आगो बलेपछि पल शाहले फेसबुकबाट एउटा लामो स्ट्याटस लेख्दै यस्तो भनेका छन्। मानवीय जीवन हो, उतार चढाव हुन्छ, म पनि मानव हो, म भित्र पनि मानवीय संवेदना छ, म रुन्छु हाँस्छु तपाईहरु जस्तै। अदालतबाट सफाई पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिँडौं कि दुःख पीडालाई मुस्कान हाँसोले जितेर मेरो नर्मल जीवनयापन गरौं। जसले जे भने पनि एउटा तीतो नमिठो घटना थियो त्यो अहिले विगत भइसक्यो। अब फेरि त्यही कुरालाई कोट्याइराख्नु त्यति उचित हुँदैन। त्यसैले तपाईहरु दुबै जना समीक्षा पल आफ्नो कर्ममा लाग्नुहोस्, दर्शकको मन जित्नुहोस्, विगतलाई बिर्सिदिनुहोस्, अगाडि बढ्नुहोस्। धन्यवाद।